Nice.
Thank you.
감사합니다. 아시바로
Oh, kita tinggal aja.
Nyatakan kita. Kita. Kunci yang kita biru. Satu nomor ke. Karena mana?
Wait.
Thank you.
जागरण हाल्नु हुन्छ मेरो त कहाँ गराउँछ निम्तो दिन कार्ड भन्न भएको क्या सुपारी लगाएर दुई तिन बल हान्थ्यो भेटा है आठ तेह्र थियो पन्ध्र यो कति पावर धेरै कम्पिटिसन बनाएको यो त काँटा छ Oh!
Come on, come on.
झ्याप्ला हो क झ्याप्ला आउनु त सके गेम त यस्तो पो है Five,
अट्ठाइस सत्ताइस चौथो सेटको गेम चलिरहेको छ। अत्यन्त उत्कृष्ट खेलाडी हामी हेरिरहेका छौँ, सेटहरू हेरिरहेका छौँ, डिफरेन्स हेरिरहेका छौँ। चारमा एक अङ्क जोड्दै पाँच पुऱ्यायो भक्षी भने नवस्फूर्ति। र बेस्ट अफ फाइभ कर्नरमा खेलाइएको खेलमा नम्बर बल छ बेस्ट अफ फाइभको आधारमा खेलाइएको यो खेल दुई सय नवलपुरले हात पारेको छ भने एक सय प्रगतले सुन्दर सलामले आफ्ना हजारौँ दर्शकहरू सामान देखाइदिनुमा हामी विनम्रमा प्रयास अनुरोध गर्दछौँ। त्यो विश्राम चाहिँ खेल कुरा सुरु गरिएको छ, सर्भिस गरिरहेको छ भगवतीका खेलाडी साथी। हामी निकाल्ने
Camera,
क्यामेराको कृपया फ्ल्यासलाइट अन नगरिदिनु होला। यहाँ आँखातिर देख्न अप्ठ्यारो पर्नेछ। यतिखेर फाँकिदिनु होला, कृपया बल्छ बलिएका राखिदिनु होला। हजुर राम्रो उठ्दो रहेछ क्या। शिक्षा सभा हो, लोकसभा हो, राष्ट्रियदेखि किसान खेती क्लासहरू गर्न चाहेमा यहाँले यसरी गुरुकुल दर्शकहरूको भिड छ खचाखचिन आफ्नो आफ्नो
त्यसलाई आफ्नो शरीर पनि छान गर्न होला सक्षम गरिदिनु होला बाहिर आऊ अब बाहिर आऊ ओ खत
Right out.